नमस्कार, यहाँहरूलाई स्वागत छ लुम्बिनी प्रदेश डायरीको 19औं श्रृङ्खलामा। श्रृङ्खलासँगै उपस्थित छु म शेरिफ केसी। लुम्बिनी प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा तयार पारेको कार्यक्रम लिएर यही समयमा उपस्थित हुने गर्दछौं। सामुदायिक टेलिभिजन बुद्ध आवाज कपिलवस्तुद्वारा उत्पादित कार्यक्रम तपाईले लुम्बिनी प्रदेशको सामुदायिक टेलिभिजन बुद्ध आवाज कपिलवस्तु सहित रूपन्देहीका बुद्ध सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजन र राज्य टेलिभिजन गरी 4वटा टेलिभिजनबाट हरेक हप्ताको सोमबार र बिहीबार राति 8:30 बजेबाट करिब 9 बजेसम्म हेर्न सक्नुहुन्छ। समृद्ध प्रदेश खुशी जनताको नारालाई तय गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारसँग नागरिकलाई जोड्ने प्रयास, लुम्बिनी प्रदेशवासीका अपेक्षा सरकारलाई सुनाउने माध्यम, प्रदेश सरकारको प्राथमिकता सुशासन पारदर्शिता नीति निर्माणलाई पृष्ठपोषण गर्ने औजार यो कार्यक्रम हो। यस कार्यक्रममा प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई हामीले स्थान दिँदै आइरहेका छौं। सुरुमा आजको श्रृङ्खलामा प्रस्तुत हुने विषयवस्तु यस्ता रहेका छन्। हामीले चाहिँ कोभिशिल्ड चाहिँ खोपलाई कार्यान्वयनमा ल्याएका छौं, जसको भण्डारण पनि हाम्रो यो देशमा खोप प्रणाली पुरानो हो। त्यसमा यो नयाँ आयाम नयाँ इँटा थपिएको मात्र हो। गएको श्रृङ्खलामा खेलकुद क्षेत्रमा भएका काम तथा आगामी योजनाका विषयमा कार्यक्रम केन्द्रित थियो भने आज हामी 19औं श्रृङ्खलामा कोभिड-19 संक्रमितको उपचार हालसम्मको तथ्याङ्कीय अवस्थाका विषयमा सँगसँगै प्रदेश सरकारले 3 वर्ष कार्यकालको उपलब्धिका विषयमा आजको कार्यक्रममा स्थान दिएका छौं, जसमा पहिलो स्तम्भ रहेको छ प्रदेश गतिविधि, त्यसैगरी भलाकुसारी स्तम्भ, विशेष टेलिभिजन रिपोर्ट र महत्त्वपूर्ण सामाजिक सन्देश समेट्दै जानेछौं। अब भने कार्यक्रमको पहिलो स्तम्भतर्फ लागौ। लुम्बिनी प्रदेश सरकारले गरेका महत्त्वपूर्ण गतिविधितर्फ लाग्दैछौं। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी विकास थापाले। भविष्यमा अर्थव्यवस्थाको प्रमुख आधार पर्यटन उद्योग रहेको लुम्बिनी प्रदेशका सांसद विष्णु पन्थीले बताउनु भएको छ। लुम्बिनी प्रदेशमा अहिलेको अवस्थामा कृषि अर्थव्यवस्थाको आधार भएको बताउँदै भविष्यमा पर्यटन उद्योगमा आउने परिवर्तनले अर्थव्यवस्थामा ठूलो टेवा पुग्ने उहाँको भनाइ छ। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय लुम्बिनी प्रदेशले आयोजना गरेको होमस्टे व्यवस्थापन तालिमको कपिलवस्तुको जगदीशपुर जलाशयमा उद्घाटन गर्दै यस्तो बताउनु भएको हो। प्रदेश सरकारले पर्यटनलाई बढावा दिँदै विभिन्न रणनीतिका साथ अघि बढिरहेको सांसद पन्थीले स्पष्ट पार्नु भएको छ। ग्रामीण क्षेत्रको अर्थव्यवस्थालाई बलियो बनाउन होमस्टेले महत्त्वपूर्ण टेवा पुर्याउने बताउँदै पृथक पहिचान बनाएर होमस्टेलाई अघि बढाउन व्यवसायीहरूलाई सुझाव समेत दिनु भएको छ। अहिलेको सन्दर्भमा अर्थव्यवस्थाको प्रमुख आधार कृषि भए पनि भविष्यको हाम्रो आधार भनेको टुरिज्म हो अथवा पर्यटन उद्योग हो। हामी मुलुकै काठमाडौँभन्दा बाहिर अन्तर्राष्ट्रिय एयरपोर्ट बनाएका छौँ र त्यो अब कोरोनाले गर्दा ढिला भए पनि अब केही समयभित्र त्यो सञ्चालन हुँदैछ
र अन्तर्राष्ट्रिय एयरपोर्ट सञ्चालन हुँदा बित्तिकै त्यसले अहिले आएको हाम्रो पर्यटनको सङ्ख्यामा कैयौँ गुणा बेसी त्यो सञ्चालन हुँदा बित्तिकै हुनेछ। र दोस्रो कुरा, हामी नेपालको प्रमुख पर्यटकीय गन्तव्य बुद्ध जन्मेको लुम्बिनी, बुद्ध हुर्किएको कपिलवस्तु र बुद्धको अस्तु धातु राखिएको रामग्राम, यो विश्व पर्यटनको एउटा महत्त्वपूर्ण केन्द्र हो। विशुद्ध व्यावसायिक रूपमा होमस्टेलाई प्रवर्धन गर्दै अघि बढाउन आग्रह गर्दै प्रदेश सरकारको स्थानीय उत्पादनलाई बजारीकरण र प्रवर्धनमा सदैव आवश्यक साथ सहयोग रहने स्पष्ट पार्नुभयो। यस्तै कार्यक्रममा बोल्दै उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका महाशाखा प्रमुख रमेश गौतमले होमस्टेहरूलाई अनुदानका लागि 2 करोड बजेट विनियोजन गरी विभिन्न होमस्टेहरूले दिएको प्रस्तावका आधारमा 25 वटालाई छनौट गरी अनुदान दिएको जानकारी गराउनु भएको छ। प्राप्त भएको अनुदानलाई सही रूपमा सदुपयोग गर्न आग्रह गर्दै होमस्टेका माध्यमबाट स्थानीय उत्पादनलाई आय आर्जनको पाटोमा जोड्न व्यवसायीहरूलाई सुझाव समेत दिनुभएको छ। यो पहिलो कुरो, होमस्टेको लागि हाम्रो प्रदेश सरकारले भर्खरै पनि हामीले 2 करोड चाहिँ हाम्रो होमस्टेहरूलाई अनुदानको विशेष व्यवस्था गरेका थियौँ। यस अन्तर्गत हामीले विभिन्न सूचनाहरूबाट, विभिन्न मौखिकबाट जानकारी गराएर यहाँहरूले दिएका प्रस्तावको आधारमा हामीले चाहिँ 25वटा होमस्टेलाई छनौट गरेर हामीले चाहिँ अनुदान दिएका छौँ। अब कति सकिन्छ, धेरै थोरै यहाँहरूको अब आशाहरू धेरै हुनसक्छ, त्यो आशालाई हामी मिट नगरौँला, तर पनि केही न केही सहयोग यहाँहरूले प्राप्त गर्नुभएको छ। यहाँहरूले प्राप्त गरेको सहयोगलाई यहाँहरूले त्यसैखेर जान दिनुहुने छैन भन्ने चाहिँ हामीले आशा गरेका छौँ। हामी त्यो कार्यक्रम अन्तर्गत यहाँहरूको विशेष हामी चाहिँ एकपटक पुनः हामी त्यसमा अनुगमन गर्न आउनेछौँ र त्यसपछि यहाँहरूले गरेको कार्यक्रमको आधारमा हामी भुक्तानी दिनेछौँ भन्ने हाम्रो मन्त्रालयको सोच छ। मन्त्रालयको वार्षिक कार्यक्रम अन्तर्गत आयोजना गरिएको तालिममा 3 जिल्लाका होमस्टे व्यवसायीहरूको सहभागिता रहेको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका 6औं अधिकृत कृष्ण पौडेलले बताउनुभयो। होमस्टे सञ्चालनमा कानुनी प्रावधान, होमस्टेको व्यवस्थापकीय पक्ष कसरी आर्थिक क्षेत्रमा जोड्ने लगायतका विषयवस्तुमा आधारित रहेर तालिम सञ्चालन भएको थियो। 16 गतेसम्म सञ्चालन भएको तालिममा लामो समयदेखि होमस्टे क्षेत्रमा काम गर्दै आउनुभएका मुख्य प्रशिक्षक तिलक ढकाल र कृष्ण चौधरी रहनु भएको थियो। तालिममा नवलप्रासी, रूपन्देही र कपिलवस्तुका गरी 35 होमस्टे व्यवसायीहरूको सहभागिता रहेको मन्त्रालयका पर्यटन विकास शाखाका आलोक कुमार ओझाले जानकारी गराउनुभयो। यता कपिलवस्तुको जगदीशपुरमा मात्र अहिले 13वटा होमस्टे सञ्चालनमा रहेका छन्। तत्कालीन माओवादी र नेपाली सेना बीचको सशस्त्र द्वन्द्व अन्त्य भई विस्तृत शान्ति सम्झौता भएको 14 वर्ष बितेको छ। विक्रमसम्म 2063 मा विस्तृत शान्ति सम्झौता मार्फत द्वन्द्व अन्त्य भएको घोषणा त भयो। 10 वर्षसम्म चलेको द्वन्द्वमा जबरजस्ती, बेपत्ता, यातना, बलात्कार तथा गैर न्यायिक हत्याका पीडितले अझै न्याय पाएका छैनन्। लामो समयसम्म न्याय नपाउँदा पीडित र तिनका परिवार निराश छन्। यसैबीच द्वन्द्वका समयमा घाइते र अपाङ्गता भएका व्यक्तिको लुम्बिनी प्रदेश सरकारले लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा निःशुल्क औषधि उपचारको व्यवस्था मिलाएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव रविलाल पन्थले जानकारी गराउनु भएको छ। मन्त्रालयले सो अस्पतालमा उपचार सम्भव नभएका बिरामीलाई सिफारिस र औषधि उपचारका लागि आउँदा जाँदा लाग्ने खर्च तथा भत्ताको समेत व्यवस्था गरेको उहाँको भनाइ छ। द्वन्द्व प्रभावितलाई आत्मनिर्भर बनाउनका लागि मागका आधारमा यो आर्थिक वर्षमा विभिन्न तालिमको योजना बनाइएको छ। प्रदेश योजना आयोगले पनि द्वन्द्व प्रभावितसँगको छलफलमा आगामी योजना बनाएर कार्यान्वयन गर्ने प्रदेश योजना आयोगका उपाध्यक्ष ईश्वर गौतमले बताउनुभयो। संक्रमणकालीन न्यायभित्र सत्य जान्न पाउने अधिकार, न्याय र परिपूरणको अधिकारको व्यवस्था भए पनि सशस्त्र द्वन्द्वका क्रममा यौन हिंसामा परेकालाई परिभाषित नगरिँदा राहत र परिपूरणबाट वञ्चित हुनु परेको समस्या रहेको एडभोकेसी फोरम नेपालका अध्यक्ष मन्दिरा शर्माले बताउनु भएको छ। विदेशमा बगाउने पसिना स्वदेशमै बगाउन सके केही गर्न सकिन्छ भन्ने उदाहरण बन्नु भएको छ अर्घाखाँचीका विष्णु प्रसाद आचार्य। 14 वर्षसम्म भारतमा पसिना बगाएर स्वदेश फर्कनु भएका उहाँ अहिले पशुपालनबाट मनग्गे आम्दानी गर्न सफल हुनु भएको छ। सानो ठाउँमा पनि दुध बेचेरै घर खर्च चल्छ र मासिक 1.5 लाख रुपैयाँ बचत गर्न सकिन्छ भन्दा पत्याउन गाह्रो हुन सक्छ।
तर विदेशमा गरेको दुःख र मेहनतबाट सिक्दै आचार्यले पशुपालन व्यवसायबाट मनग्गे आम्दानी गर्न थाल्नु भएको छ। उहाँको फार्ममा अहिले 22वटा भन्दा बढी दुध दिने गाई भैँसी छन्। अहिलेसम्म प्रदेश सरकारबाट 4 लाख पशु सेवा कार्यालयबाट 1 लाख रुपैयाँको अनुदान पाउनुभएका उहाँले गाउँका बेरोजगार युवाहरूलाई रोजगारी समेत दिनुभएको छ। विदेशमा जस्तो परिश्रम र मेहनत गर्न सके स्वदेशमा नै स्वर्ग हुने उहाँको भनाइ छ। सदरमुकाममै फर्म सञ्चालन भएकाले दुध किसानलाई दुध बिक्री गर्न कुनै समस्या छैन। उपभोक्ताहरू फर्मसम्मै दुध लिन आउने भएकाले दुधमा शुद्धता ल्याउन सके बजारको अभाव नहुने उहाँको भनाइ छ। दुधमा मात्रै बेचेर उहाँले आफ्नो सम्पूर्ण व्यवहार धान्दै आउनु भएको छ। जिल्लाकै तारा मार्ग नजिकको फाँटमा 10 रोपनी जग्गा भाडामा लिएर साई कृपा गाई भैँसी फर्म सञ्चालन गर्नुभएका उहाँले दैनिक 160 लिटर दुध बिक्री गर्दै आउनु भएको छ। त्यसबाट खर्च घटाएर मासिक 1,20,000 रुपैयाँ भन्दा बढी बचत गर्न सकिएको आचार्यको भनाइरहेको छ। सङ्घीय नेपाल समृद्धिको आधार स्तरीय शिक्षा सबैको अधिकार भन्ने मूल नाराका साथ सुरु भएको तालिम समापन गरिएको छ। लुम्बिनी प्रदेशको शिक्षा तालिम केन्द्र रूपन्देहीको आयोजनामा रहेको थियो भने सहजीकरण रोल्पाको परिवर्तन गाउँपालिका शिक्षा शाखाले गरेको थियो। अबको शिक्षाको अध्ययन गराउन नसकिने बताउँदै अबको शिक्षा आधुनिकमुखी र प्रतिस्पर्धामूलक हुन पर्नेमा तालिममा सहभागीहरूले जोड दिएका छन्। देश संघीयतामा गएको बताउँदै पाठ्यक्रम नयाँ ढङ्गले निर्माण भएको र प्रदेशका 12वटा जिल्लामध्ये रोल्पा जिल्लाको परिवर्तन गाउँपालिका परेको बताइएको छ। तालिमले सबैलाई केही फरक तरिका सृजना गर्ने र कक्षा कोठामा विद्यार्थीलाई सिकाउन अहम भूमिका खेल्ने विश्वास दिएको छ। परिवर्तन गाउँपालिकाका उपाध्यक्ष हितकुमारी बुढा मगरले हिजो कुन अवस्थामा थियौं र आज कुन अवस्थामा आएको स्मरण गर्दै आफ्नो गाउँपालिकामा प्रदेशले गरेको कामको सराहनीय पक्ष रहेको बताउनु भएको छ। अबको शिक्षाले प्रतिस्पर्धामुखी र दक्षतामुखी हुनुपर्ने र हरेक क्षेत्रमा भिन्न सक्ने जनशक्ति उत्पादन गर्नुपर्ने बताउनुभयो। शिक्षा समय र परिस्थिति अनुसार व्यवहारमुखी हुनुपर्नेमा जोड दिनु भएको छ। तालिमले शिक्षक शिक्षिकाको तरिका तथा व्यवहारमा परिवर्तन ल्याउने समेत उहाँले विश्वास लिनु भएको छ। लुम्बिनी प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा तयार पारिएको कार्यक्रम हो। गतिविधिपछि अब प्रस्तुत गर्दैछौं भलाकुसारी स्तम्भ। आज हामीले कोभिड-19 संक्रमितको उपचारको हालसम्मको तथ्याङ्कीय अवस्थाका विषयमा सामाजिक विकास मन्त्रालयका सूचना अधिकारी एवं आयुर्वेद चिकित्सक पुष्पराज पौडेलसँग भलाकुसारी गरेका छौं। अब लागौं उहाँसँग गरिएको भलाकुसारी हेर्नतर्फ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। कोभिड संक्रमितको हालसम्मको उपचार र सँगसँगै तथ्याङ्कीय अवस्था विश्लेषण गर्दाखेरि कस्तो पाउनु भएको छ यहाँले? हामीले यो 2076 सालबाट विश्वव्यापी रूपमा कोभिड-19 को महामारी भयो। नेपालमा माघको 17 गते पहिलो संक्रमितको केस जुन देखा पर्यो, जो चीनमा अध्ययनरत नेपाली विद्यार्थी हुनुहुन्थ्यो। त्यसपछि हामीले यस प्रदेशमा पनि कोभिड-19 रोगको हुनसक्ने महामारी र त्यसको सम्भाव्य जोखिमलाई आधार मानेर विभिन्न प्रतिकारी योजनाहरू सम्बद्ध सरकारवालाहरूसँग छलफल र तयारीका कार्यक्रमहरू चाहिँ सञ्चालनमा ल्याएका थियौँ। र यसैगरी जुन चैत्र 10 गतेबाट नेपाल सरकारले बन्दाबन्दीको घोषणा गर्यो
तत्पश्चात हामीले यस प्रदेशमा लगत्तै चैतको 12 गते कोभिड-19 को महामारीको जोखिमलाई मध्यनजर गर्दै यस प्रदेशका 4 विभिन्न स्थानमा कोभिड विशेष आइसोलेसन अस्पतालहरूको जुन यस प्रदेश सरकारको मन्त्री परिषदको निर्णयद्वारा जुन स्थापना गरियो। यसै गरी हामीले नयाँ पहिलो सङ्क्रमित एकैचोटि कपिलवस्तु र रूपन्देही र बाँके जिल्लामा एकै दिन 2टा वैशाखको 19 गते एकैचोटि 2वटा हामीले चाहिँ नयाँ सङ्क्रमितहरू फेला पार्यौँ। त्यसपछि हामी कहाँ त्यो क्रम बढ्दै गयो र हामी चाहिँ सङ्क्रमितको पिक आवर चाहिँ भदौ असोजमा यस प्रदेशमा सङ्क्रमितहरूको चाहिँ एकदमै उच्च बिन्दुमा पुग्यो र अहिले आएर खोप पनि आइसकेको छ र आजभोलिको नयाँ तथ्याङ्कलाई हेर्ने हो भने हामी कहाँ यसको प्रकोप दर अहिले असाध्यै कम छ। उपचारका सामग्रीहरूको अभाव भयो कि भएन, अभाव खड्क्यो कि खड्कियो? यसो छ, अब हामीले चाहिँ सुरुका दिनमा बन्दाबन्दीकै कारणले इन्टरनेसनल फ्लाइटहरू नहुँदा उत्पादकबाट हामी उपभोक्तासम्म आउनको लागि यातायातले गर्दाखेरि कठिनाइ पुर्यायो। त्यही पनि हामीसँग एभाइलेबल अद्यावधिक भएको स्टकको आधारमा त्यसरी हामीले चाहिँ उपचार सुरुवात गऱ्यौँ र उपचारमा त्यस्तो कमी हुने अवस्था दिएनौँ हामीले, किनकि त्यो भनेको त एकदम भयावहको अवस्था हुन सक्थ्यो। यद्यपि हामीलाई केही कन्स्टेन्ट भएको रिसोर्स भन्ने कुरा जहिले पनि लिमिटेड हुन्छ, अनलिमिटेड हुन सक्दैन। तसर्थ हामीले चाहिँ व्यक्तिगत सुरक्षा कवचका सामग्रीहरू, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छ जसलाई, व्यक्तिगत सुरक्षा कवचहरू, औषधिहरू, आइसियु, भेन्टिलेटर, त्यति मात्र होइन, निदानका लागि प्रयोग हुने जुन प्रयोगशालामा प्रयोग हुने आरटीपीसीआर किटहरू, केमिकल रिएजेन्ट अनि बायोसेफ्टी लेभल 2 को ल्याब, यी सबैको चाहिँ प्रदेश सरकारले नीतिगत निर्णय गर्दै, व्यवस्था गर्दै अथवा अन्तर्राष्ट्रिय साझेदार निकायसँग सहयोग लिँदै हामीले यसरी त्यस्तो खासै कमीको महसुस हुन हामीले दिएनौँ र हामीले सक्ने कुराहरू चाहिँ सम्पूर्ण प्रदेश सरकारले चाहिँ गरेको छ। अहिलेको अवस्थालाई विश्लेषण गर्दाखेरि सङ्क्रमितको अवस्था के छ? अहिले हाम्रो यस प्रदेशमा 169 जना सङ्क्रमित हुनुहुन्छ। त्यसमध्ये करिब 24 जनालाई विशेष खालको लक्षण छ, अन्यथा अरूलाई सामान्य छ। उहाँहरूलाई हामीले कोभिड विशेष आइसोलेसन अस्पतालको अब अवस्था अनुसार वार्डमा राखेर उपचार भइराखेको छ। त्यसै गरी क्वारेन्टिन र आइसोलेसनको अवस्था के छ, यो विषयमा पनि भनिदिनुहोस् न। अहिले औपचारिक रूपमा पहिला विद्यालयमा राखिएका क्वारेन्टाइनहरू बन्द भएका छन् र विद्यालयबाट नियमित रूपमा पठन पाठन पनि जनस्वास्थ्यका सुरक्षाका मापदण्डहरू अपनाउँदै भइराखेको छ। तसर्थ अहिले हामीसँग रिकग्नाइज्ड क्वारेन्टाइन चाहिँ छैनन्। अहिले मानिसहरू त्यस्तो भयो भने होम क्वारेन्टाइन, होटल क्वारेन्टाइनमा बस्ने गरेका छन् र आइसोलेसन केन्द्र चाहिँ यस प्रदेशमा हाल सञ्चालनमा रहेका चाहिँ 28वटा स्थानमा छन् र यिनीहरू चाहिँ अहिले सञ्चालित छन्। त्यसै गरी आइसियु र भेन्टिलेटरमा जनशक्तिको पनि अभाव भयो भनेर गुनासोहरू सार्वजनिक भएका थिए होइन? जनशक्ति व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ? यसको अभाव अहिले खड्किरहेको छ कि छैन? अवश्य पनि अब यो रोग नयाँ, यो रोगमा उपचार गरिने पद्धति पनि संसारले नयाँ सिक्दै गरेको अवस्थामा हामी जस्तो एउटा सीमित स्रोत र साधन सम्पन्न विकासोन्मुख राष्ट्रमा प्राथमिक अवसरमा अभाव खड्कुनु कुनै नौलो कुरा चाहिँ होइन। तर हामीले त्यसलाई कसरी पत्पूर्ति गर्यौँ भने हामी कहाँ भएका हामी कहाँ पुलमा रहेका कन्सल्टेन्टहरूबाट अब अरूलाई चाहिँ सक्सेसन कम्पिटेन्सी डेभलपमेन्ट भन्छौँ, अरूलाई पनि सिकाउने, अनलाइन कोचिङ गराउने, मेन्टरिङ गराउने, ट्रेनिङ गराउने कुरा हाम्रो चाहिँ यो सङ्घमा रहेको सुकराज ट्रपिकल अस्पतालबाट पनि हामीले अनलाइन विधि मार्फत गरायौँ। त्यसै गरी लुम्बिनी प्रादेशिक अस्पतालको आइसियुको कन्सल्टेन्ट टिमहरू जो क्रिटिकल केयर मेडिसिनको एक्सपर्ट हुनुहुन्थ्यो, एनेस्थेसियोलोजिस्ट हुनुहुन्थ्यो, आइसियु सिस्टर हुनुहुन्थ्यो, उहाँहरूले अरू अस्पतालको सिस्टरलाई डाक्टरहरूलाई पनि त्यो तालिम चाहिँ हामीले दियौँ र यसरी चाहिँ हामीले त्यो ग्यापलाई फुलफिल गऱ्यौँ र अहिले हामी कहाँ आइसियु सञ्चालन गर्नको लागि, एसडियु सञ्चालन गर्नको लागि ट्रेन्ड जनशक्ति हुनुहुन्छ र बिचमा हामीले यो स्वास्थ्य तालिम केन्द्र काठमाडौँ र विभिन्न साझेदार दात्री निकायको सहयोगमा पनि प्राविधिक र आर्थिक सहयोगमा त्यस्ता किसिमका विभिन्न लटहरू आइसियु ट्रेनिङहरू जस्तै एनेस्थेसियाका ट्रेनिङहरू चाहिँ सञ्चालनमा ल्यायौँ। अहिले त्यस्तो गुनासो चाहिँ छैन। लुम्बिनी प्रदेशमा कोभिडको कारण मृत्यु हुनेको दर चाहिँ कस्तो छ? यो स्वाभाविक नेपालभरमा भन्दा यो प्रदेशमा कोभिड-19 सङ्क्रमणकै कारण हुने मृत्युको दर चाहिँ अलिकति माथि नै छ। जुन नेपालभरमा 0.7 देखि 9% 0.9% हुने गरेको छ भने हामी कहाँ 1.3 देखि 1.4 सम्मको हाराहारीमा चाहिँ यो हामी कहाँ कोभिड-19 कै कारणले हुने मृत्युदर चाहिँ रहेको छ। अनि नेपालमा कोभिड विरुद्ध खोप पनि आएको छ होइन? यो विषयमा चाहिँ अझै पनि जनताहरूले नबुझेको अवस्था पनि छ।
खास यो खोप लाउँदाको फाइदा के छ हैन र खोपको अनुगमन चाहिँ कसरी भइरहेको छ यो विषयमा भनिदिनुहोस् न। एकदमै असाध्यै सान्दर्भिक प्रश्न राख्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। अघिल्लो वर्ष हामी कोभिड रोगले रुमल्लिएका थियौँ, अत्तालिएका थियौँ भने यो वर्ष अब हामी कोभिड खोपको प्रभावकारी कार्यान्वयन गर्दैछौँ। यो कोभिड-19 SARS-CoV-19 नामक भाइरसले गराउँदछ र त्यो भाइरस विरुद्ध जब वैज्ञानिकहरूले विभिन्न अन्तर्राष्ट्रिय ल्याबहरूमा प्रयोगशालाहरूमा गहन खोज अनुसन्धान पश्चात विभिन्न भ्याक्सिनहरूको चाहिँ आविष्कार भयो। यहाँहरूले सुन्नुभएकै छ होला, अमेरिकामा फाइजर र मोडर्नाबाट उत्पादन गरेको भ्याक्सिन पनि भयो। त्यसै गरी यो अक्सफोर्ड युनिभर्सिटी र एस्ट्राजेनेकाले डेभलप गरेको कोभिसिल्ड नामक खोप पनि छ र हामीले चाहिँ कोभिसिल्ड चाहिँ खोपलाई कार्यान्वयनमा ल्याएका छौँ, जसको भण्डारण पनि हाम्रो यो देशमा खोप प्रणाली पुरानो हो। त्यसमा यो नयाँ आयाम, नयाँ इँटा थपिएको मात्र हो। त्यो प्रणालीसँग सन्तुलन कायम हुने भनेको त्यो प्रणालीमा भण्डारण गर्न सकिने, त्यसरी चाहिँ त्यसको ओसार प्रसार गर्न सकिने, त्यसरी कार्यान्वयन गर्न सकिने भए हुनाले कोभिसिल्ड चाहिँ नामक खोप नेपाल सरकारले सुरुवातीमा 10 लाख डोज भारत सरकारबाट अनुदानमा भित्रायो र अहिले फेरि 20 लाख डोजमध्ये थप 10 लाख डोज हिजो आइसकेको छ जुन खरिद प्रक्रियाबाट। र यो खोप चाहिँ तुलनात्मक रूपमा सुरक्षित, भरपर्दो र प्रभावकारी पनि देखिन गयो र यो कार्यान्वयनको चरणमा हामीले पहिलो चरणमा यस प्रदेशमा विशेष गरिकन कोभिड-19 को लडाइँमा अग्रपङ्क्तिमा हुनुहुने चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, त्यसै गरी स्वयंसेविका र सरसफाई कर्मीहरूका लागि पहिलो चरणमा यस प्रदेशमा 25 वटा खोप केन्द्र मार्फत यो खोप सेवा प्रदान गरियो, जसबाट हामीलाई दिएको लक्ष्यको 84% हामीले उपलब्धि पनि हासिल गऱ्यौँ। त्यसै गरी दोस्रो चरणमा हामीलाई निजामती कर्मचारीहरू, जनप्रतिनिधिहरू र पहिलो चरणको खोपमा छुटेका लक्षित समूहका मानिसहरूलाई चाहिँ हामीले खोप सेवा प्रदान गर्नुपर्ने थियो। हामी संवादको अन्त्यमा छौँ। यति बेला टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ? यो तपाईँको बुद्ध आवाज टेलिभिजन मार्फत यस सामाजिक विकास मन्त्रालय लुम्बिनी प्रदेशको तर्फबाट हामीलाई अब कोभिड-19 को रोगबाट आक्रान्त थियौँ र अब कोभिड-19 विरुद्धको खोप आइसकेको छ। यसले हामीलाई आशाको किरण थपिदिएको छ र यसको प्रभावकारी कार्यान्वयनमा यहाँहरू बुवा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णको सहकार्यको आवश्यकता छ र हामीले खोप सुविधा प्राप्त गर्दै गर्दा हामीलाई जनस्वास्थ्यका सुरक्षाका मापदण्डहरू जसरी मास्क लगाउने, 2 मिटरको भौतिक दूरी कायम गर्ने, सकेसम्म अनावश्यक रूपमा भिडभाडमा नजाने लगायतका जुन सर्वस्वीकार्य जनस्वास्थ्यका सुरक्षात्मक मापदण्डहरू छन् त्यसलाई अक्षरशः पालना गर्दै यो नवसामान्यीकरण भन्छ होला, न्यू नर्मल स्टेजमा हामीले चाहिँ आफ्नो पालोमा, आफ्नो प्रतीक्षामा खोप प्राप्त गरी यो रोग लाग्नबाट बच्न आफ्नो घर परिवार समाजलाई उत्प्रेरित गर्नुहुनेछ भन्ने आशा र विश्वास पनि यो तपाईँको टेलिभिजन मार्फत म व्यक्त गर्न चाहन्छु। महत्त्वपूर्ण समय व्यवस्थापन गरेर महत्त्वपूर्ण जानकारी उपलब्ध गराउनु भयो, यहाँलाई धन्यवाद। कार्यक्रमबाट बिदा गर्छौँ। धन्यवाद। यहाँहरूले पनि यस मन्त्रालयको धारणा, राय र यी कुराहरूलाई चाहिँ आम श्रोतामाझ लाने मौका दिनुभयो, यसको लागि यहाँहरू सम्पूर्णलाई पनि म हृदयतः नै विशेष आभार व्यक्त गर्न चाहन्छु। समृद्ध प्रदेश खुशी जनताको नारालाई तय गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारसँग नागरिकलाई जोड्ने प्रयास, लुम्बिनी प्रदेशवासीका अपेक्षा सरकारलाई सुनाउने माध्यम, प्रदेश सरकारको प्राथमिकता सुशासन, पारदर्शिता, नीति निर्माणलाई पृष्ठपोषण गर्ने औजार यो कार्यक्रम हो। यस कार्यक्रममा प्रदेशभित्रका कृषि, उद्योग, पर्यटन, रोजगारी र अन्य विभिन्न क्षेत्रका बारेमा हामीले प्रदेशका गतिविधिहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। एटिन्जेल हामीले गतिविधि भलाकुसारी हेरिसक्यौं। अब भने हामीले एक विशेष टेलिभिजन सामग्री प्रस्तुत गर्नेछौं।
सामग्रीमा हामीले प्रदेश सरकारले 3 वर्षे कार्यकालको उपलब्धिका विषयमा एक टेलिभिजन सामग्री प्रस्तुत गर्नेछौं। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी सरिता थारू। लुम्बिनी प्रदेश स्थापनाको 3 वर्ष पूरा भएपछि सरकारले 3 वर्षे आफ्नो कार्यकालको उपलब्धि सार्वजनिक गरेको छ। प्रदेशको थाई राजधानी र नाम टुङ्गो लगाएको विषयलाई पहिलो उपलब्धिको रूपमा सार्वजनिक गरेको छ। असोज 20 गते प्रदेशको नाम लुम्बिनी र थाई राजधानी राप्ती उपत्यका देउखुरी निर्धारण गर्नु संविधान कार्यान्वयनको हिसाबले प्रदेश सरकारको महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएको छ। राजधानी व्यवस्थापनको गुरु योजना निर्माण, जग्गाको लागत सङ्कलन, जग्गा प्राप्तिका कामहरू गर्न प्रदेश पूर्वाधार विकास प्राधिकरणलाई राप्ती उपत्यकामा स्थानान्तरण गरिएको छ। प्रदेश सरकारले मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमलाई रोजगार कार्यक्रमसँग जोडेको छ। सुरुवातमा 35 गाउँपालिकाबाट सुरु भएको यो कार्यक्रम प्रदेशको सबै 109 पालिकामा लागू भएको छ। आर्थिक तथा सामाजिक रूपमा विपन्न घर परिवार वा व्यक्तिहरूको गुणस्तरीय शिक्षा, स्वास्थ्य, रोजगारी, स्वरोजगारी, सिप विकास, आय आर्जनको क्षेत्रमा रोजगारी सृजनाका साथसाथै नागरिकलाई स्वावलम्बी बनाउन टेवा पुगेको दावी सरकारको छ। पूर्वाधार विकासको आधार प्रदेश सरकार बनेको छ। स्थानीय तहका केन्द्र जोड्ने पहुँच मार्ग, पर्यटन पूर्वाधार, प्रादेशिक सडक एवं पुलहरू बनेका छन्। प्रदेशको जम्मा विनियोजित बजेटमा चालू बजेटभन्दा पुँजीगत बजेट बढी हुनुले विकासको केन्द्र प्रदेश बन्न सक्छ भन्ने विषय प्रमाणित गरेको उपलब्धिहरूमा उल्लेख छ। सडक, पुल र आवास निर्माणमा प्राथमिकतामा राखिएको छ। प्रदेश सरकार स्थापना पश्चात 401 किलोमिटर सडक कालोपत्रे गरिएको छ। 264 किलोमिटर सडक ट्र्याक खोलिएको छ। 24 वटा सडक पुल एवं 9 वटा झोलुङ्गे पुल, 68 वटा खानेपानीका आयोजना सम्पन्न भएका छन्। जनता आवास कार्यक्रम मार्फत 3349 वटा आवास निर्माण भएको छ। एक घर एक धारा अभियान जारी छ। प्रदेशभित्रका हरेक घरधुरीमा आगामी 2 वर्षभित्र एक घर एक धारा पुर्याउने संकल्प प्रस्तावलाई पारित गरिएको छ, जस अन्तर्गत प्रदेशका सबै स्थानीय तहको खानेपानी, सरसफाई तथा स्वच्छता योजना वास प्लान लागू गरिएको छ। उज्यालो प्रदेशको अभियानलाई निरन्तरता दिएको छ। प्रदेश स्तरका जलविद्युत आयोजनाको पहिचान, अध्ययन, निर्माण तथा सञ्चालन, साना प्रसारण लाइन निर्माण तथा व्यवस्थापन, अनुदानमा सौर्य ऊर्जा वितरण तथा वैकल्पिक ऊर्जाको प्रवर्धन मार्फत उज्यालो प्रदेश बनाउने उद्देश्य सरकारले लिएको छ। लम्हीमा प्रदेश ऊर्जा कार्यालय स्थापना गरिएको छ। कृषि तथा सरकारी क्षेत्र विकासको प्राथमिकतामा राखिएको छ। कृषकलाई आइपरेका प्राविधिक समस्याको समाधान गर्नका लागि कुनै पनि शुल्क नलाग्ने गरी किसान कल सेन्टरको विकास गरिएको छ। सुलभ कर्जा सहजीकरण तथा ब्याजमा अनुदान कार्यक्रम सञ्चालन गरिएको छ। 116 वटा गाउँहरूमा स्मार्ट कृषि गाउँ कार्यक्रम विस्तार गरिएको छ। प्रदेशका करिब 7500 घरधुरीलाई समेटेर आधुनिक प्रविधि, यान्त्रिकीकरण र बजार विकासका अभ्यासहरू सञ्चालन गरिएको छ। स्वास्थ्य सेवाको विस्तार र विकास गर्न लुम्बिनी प्रादेशिक अस्पताल र राप्ती प्रादेशिक अस्पतालमा सिटी स्क्यान सेवा सुरु भएको छ। लुम्बिनी प्रादेशिक अस्पतालमा न्युरो र अर्थोको विशिष्टकृत सेवा सुरु भएको छ। प्रदेशका सबै जिल्ला अस्पताललाई कम्तीमा 50 शय्याको अस्पतालको रूपमा विकास गरिएको छ। शिक्षा तथा खेलकुदमा नमुना प्रदेशको रूपमा अघि बढाइएको छ। बाँकीको खजुरामा प्रदेश विश्वविद्यालय स्थापनाको प्रक्रिया सुरु भएको छ। प्रदेशका 12 जिल्लामा एक वटाको दरले 12 वटा विद्यालयलाई नमुना विद्यालयको रूपमा छनौट गरिएको छ। विज्ञान विषयमा विद्यार्थीलाई आकर्षित गर्न कक्षा 11 र 12 मा विज्ञान संकाय पढ्ने सबै विद्यार्थीलाई प्रोत्साहन दिएको छ। 60 सामुदायिक क्याम्पसमा भौतिक पूर्वाधार सुधार गरिएको छ। सामाजिक सुरक्षाको लागि रूपन्देहीको सैन्य मैना नगरपालिकामा ज्येष्ठ नागरिक तथा अपाङ्ग ग्रामको विस्तृत परियोजना प्रतिवेदन DPR निर्माण भएको छ। घरेलु हिंसा प्रभावित तथा पीडित महिलाहरूका लागि रूपन्देही र बाँकेमा साझेदारीमा पुनर्स्थापना केन्द्र स्थापना
र सञ्चालनमा ल्याइएको छ। प्रदेशको शान्ति सुरक्षा र विपद व्यवस्थापनको लागि मुख्य शहर तथा सडकमा CCTV प्रणाली जडान गरिएको छ। विपद व्यवस्थापनका क्षेत्रमा प्रदेशका 11 जिल्लामा विपद पूर्व सूचना प्रणालीको स्थापना गरिएको छ। उद्योग, वन तथा वातावरण तथा सिमसार संरक्षणमा प्रदेशभित्रका 64 वटा महत्त्वपूर्ण तालतलैया तथा सिमसार क्षेत्रहरूको संरक्षण गरिएको छ। एक गाउँ एक पोखरी निर्माण अभियान अन्तर्गत 148 वटा पोखरीहरू निर्माण भएका छन्, जसमा 92,220 घनमिटर पानी सञ्चित भएको छ। यो पानी बहुउपयोगमा प्रयोग भएको छ। पर्यटन अन्तर्गत रूपन्देहीको बेलहिया र बाँकेको नेपालगञ्जमा पर्यटन सूचना केन्द्र स्थापना भएको छ। दाङको घोडदौरा, पाल्पाको नुवाकोट र श्रीनगरमा सांस्कृतिक डबली निर्माणको काम चलिरहेको छ। कानुन निर्माणमा तीव्रता दिएको छ। यो प्रदेशमा 116 वटा ऐन निर्माण गर्नुपर्नेछ, जसमध्ये अहिलेसम्म 59 वटा ऐन बनेका छन्। कानुनी प्रतिरक्षा र फैसला कार्यान्वयनलाई जोड दिएको छ। हालसम्म प्रदेश सरकारलाई विपक्षी बनाई 51 वटा रिट दायर भएकोमा 10 वटा फैसला भई कार्यान्वयनमा आएको छ। लुम्बिनी प्रदेशमा डिजिटल प्रदेशको सुरुवात गरिएको छ। योजनाबद्ध र व्यवस्थित विकासको सुरुवात गरिएको छ। अध्यावधिक योजना निर्माण गरिएको छ। सोही योजनाको आधारमा वार्षिक बजेट र नीति तथा कार्यक्रम बनाउने परिपाटीको विकास गरिएको छ। प्रदेशको 20 वर्षे दीर्घकालीन योजना तर्जुमा गर्ने कार्यको प्रदेश योजना तर्जुमा गर्ने कार्यको प्रदेश योजना आयोगबाट सुरुवात भएको छ। प्रदेशमा जनशक्ति व्यवस्थापनको लागि लोकसेवा आयोग गठन गरिएको छ। प्रदेशमा आवश्यक नयाँ जनशक्ति भर्ना प्रक्रिया प्रदेश लोकसेवा आयोगबाट सुरु भएको छ। जनशक्ति व्यवस्थापन र क्षमता अभिवृद्धि कार्यक्रमलाई अघि बढाउन बाँकेको नेपालगञ्जमा प्रदेश प्रशिक्षण प्रतिष्ठान गठन गरिएको छ। संगठन संरचनाको विस्तार गरिएको छ। प्रदेश मातहत स्थापना कालमा 148 वटा कार्यालयहरू रहेकोमा यो संख्या अहिले 173 मा पुगेको छ। कार्यान्वयन सहकार्य र सहअस्तित्वमा जोड दिएको छ। स्थानीय तहसँगको समन्वयलाई प्रभावकारी बनाउन प्रदेश समन्वय परिषदका 4 वटा बैठक सम्पन्न भएका छन्। विकास साझेदार एवं मित्र राष्ट्रका प्रतिनिधि मण्डलसँग छलफल भएका छन्। कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचार प्रभावकारी रूपले गरिरहेको प्रदेश सरकारले उपलब्धिको रूपमा लिएको छ। कोभिड नियन्त्रण र रोकथाम र उपचारको लागि बुटवल, भैरहवा, दाङ र नेपालगञ्जमा 4 वटा कोरोना विशेष अस्पताल र 4 वटा प्रयोगशाला स्थापना गरेर सञ्चालन गरिएको छ। प्रदेश सरकारले परियोजना बैंकको सुरुवात गरेको छ। प्रदेश योजना आयोगको नेतृत्वमा 20 वटा परियोजनाहरूको अवधारणा र पूर्व सम्भाव्यता अध्ययन प्रतिवेदन तयार गरी कार्यान्वयन गर्न कृषि, उद्योग, पर्यटन र पूर्वाधार विकाससँग सम्बन्धित 14 वटा परियोजनाहरूको अवधारणा र पूर्व सम्भाव्यता अध्ययन गरिएको छ। प्रदेश रोजगार पोर्टलको सुरुवात गरिएको छ। कम्तीमा 50,000 जना नागरिकलाई प्रदेशमा उपलब्ध रोजगारीमा आबद्ध गरी एकद्वार सूचना प्रणालीको विकास गर्ने उद्देश्य राखिएको छ। स्थानीय तहको क्षमता अभिवृद्धि कार्यक्रमलाई पनि उपलब्धिको रूपमा लिएको छ। स्थानीय तहको कानुन निर्माण प्रक्रिया, सभा सञ्चालन, मानवाधिकारको प्रवर्तन जस्ता विषयमा अभिमुखीकरण गरिएको छ। प्रदेशको शासन व्यवस्थाको निर्देशन, नियन्त्रण र सञ्चालनको लागि प्रदेश सरकारका 87 वटा बैठक सम्पन्न भएका छन्। प्रत्येक महिनाको 1 र 15 गते नियमित रूपमा सचिव बैठक बस्ने प्रचलन स्थापित भएको छ। हालसम्म 85 वटा सचिव बैठक सम्पन्न भएका छन्। सुशासन तथा भ्रष्टाचार नियन्त्रण र शासकीय सुधार गरिएको छ। प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम सञ्चालन गरिएको छ। तपाईं यति बेला टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी हेरिरहनु भएको छ। लुम्बिनी प्रदेश भित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा तयार पारिएको कार्यक्रम हो। अब भने आजको श्रृंखलाबाट विदा हुने समय भइसकेको छ। विदा हुनु पूर्व एकैछिन महत्त्वपूर्ण सन्देश हेरौं। कस्तो जाम पो रहेछ नि, हेर न, कहिले खोल्नु यो जाम। यहाँ म लान्छु पेटीबाट। ल ल ल ल कहाँ जाने भने पेटीबाट? मान्छे हिँड्ने ठाउँबाट पनि जान्छन् र भने। कति पर्खनु, हेर न, यस्तो जाम छ। कस्तो कुरो गर्नुहुन्छ तपाईँ? आफ्नो पालो त पर्खनु पर्छ क्या। एकछिन ढिला भएर के हुन्छ त? हामीलाई मात्र हो र, एकछिनमा खुलिहाल्छ नि। ट्राफिक नियम पालना गरौँ।
अनुरोधक प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवल। दर्शकवृन्द, आजको श्रृङ्खलाबाट बिदा हुने समय भएको छ। आजको श्रृङ्खलामा रहेर हामीले महत्त्वपूर्ण गतिविधि, भलाकुसारी, विशेष टेलिभिजन सामग्री र महत्त्वपूर्ण सन्देश हेर्यौं। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहनुहुन्छ भने टेलिभिजनको स्क्रिनमा देखिएको ठेगानामा सम्पर्क राख्न सक्नुहुन्छ। साथै तपाईले हेरिरहनु भएको टेलिभिजनमा सम्पर्क गरी सल्लाह सुझावहरू राख्न सक्नुहुन्छ। तपाई हाम्रो भेट भने कार्यक्रमको 20औं श्रृङ्खलामा हुनेछ। कार्यक्रम सम्पादनमा साथ दिनुहुने लक्ष्मण सापकोटा र योगेश पाठकलाई धन्यवाद भन्दै आजको श्रृङ्खलाबाट म शेरिफ केसी बिदा हुन्छु। हवस् त, नमस्कार।